नमस्ते अनि जयमा श्री सबैलाई म पौलस पाण्डे म नेपाल सेन्टर फर युथ एन्ड फ्यामिली मिनिस्ट्रीबाट बोल्दैछु तपाईँहरूले यहाँ देख्दै हुनुहुन्छ हामी यो नेपालको नक्सा पछाडि राखेर बोलिराखेका छौँ र स्क्रिनमा तपाईँले देख्नुहुन्छ बाल बाइबल एप यो बाइबल एप आजभन्दा केही वर्ष अगाडि अङ्ग्रेजीमा सुरु भयो अनि धेरैभन्दा धेरै मानिसहरूले यो डाउनलोड गरेर आफ्नो परिवारमा बालबालिकाहरू अनि आफ्नो चर्चको सन्डे स्कुलमा साथै किशोर किशोरीको सङ्गतिमा पनि यसलाई प्रयोग गरिरहनु भएको छ जब यो अङ्ग्रेजीमा बाइबल एप फर किड्स भन्ने उपलब्ध भयो मलाई एकदमै मन पर्यो धेरै मानिसहरूले यो मन पराए र यो नेपालीमा पनि हुन सके कति राम्रो हुन्थ्यो होला है भनेर धेरैले यसको निम्ति पहल गर्नुभयो प्रार्थना गर्नुभयो त्यसको फलस्वरूप आज हाम्रो हातमा बाल बाइबल एप उपलब्ध छ अब यो एप कसरी हामीले डाउनलोड गर्न सक्छौँ म तपाईँहरूलाई छोटो डेमोन्स्ट्रेसन गरेर देखाउनेछु सुरुमा हामी हाम्रो मोबाइल खोल्न सक्छौँ अनि हाम्रो मोबाइलमा यो चाहिँ एप स्टोरमा नि उपलब्ध छ गुगल प्लेमा पनि उपलब्ध छ अनि एमाजोनमा पनि उपलब्ध छ अहिले मसँग आइफोन छ हेर्नुहोस् है त आइफोनको एप स्टोरमा हामी जानेछौँ अनि त्यहाँ गएपछि हामीले सर्चमा गएर बाइबल एप फर किड्स भनेर इङ्ग्लिसमै खोज्नेछौँ BIBLE त्यसपछि सर्च बाइबल हान्न बित्तिकै मेरोमा चाहिँ बाइबल आयो नेपाली बाइबल आयो अनि तल बाइबल एप फर किड्स भनेर आयो अनि यसलाई हामी खोल्नेछौँ अनि त्यसपछि तपाईँको मोबाइलमा यसलाई गेट इट अथवा डाउनलोड इट अथवा कसरी डाउनलोड गर्नुहुन्छ त्यसमा तपाईँले टच गर्नुहोस् मेरोमा चाहिँ डाउनलोड भइसकेको हुनाले मैले यसलाई ओपन गर्नेछु त्यसपछि यो खुलिसक्यो अब यसलाई सुरुमा हामी अङ्ग्रेजीमा छ यो डिफल्ट सेटिङ त्यसले गर्दा यो सेटिङ अथवा गियर आइकनमा गएर हामी टच गरौँ अनि त्यसलाई ल्याङ्ग्वेज भनेको भाषा हो त्यहाँ भाषामा क्लिक गरौँ र यसलाई परिवर्तन गरौँ अनि यसमा अहिले अङ्ग्रेजीमा छ पहिला हामी नेपाली खोजौँ अनि यता तपाईँले हेर्दै हेर्दै जानुहोला नेपाली तल लिस्ट गरिएको छ अझै स्क्रोल डाउन गर्नुहोस् अब नेपाली आयो अनि यो नेपालीको यो खाली यो गोलो मार्कमा टच गऱ्यौँ भने अनि यस्तो स्क्रिन आउँछ जहाँ अपडेट भनिन्छ जसको अर्थ हो भाषा परिवर्तन गर्ने त्यसपछि अब हाम्रो यो एप नेपालीमा आएको छ त्यसले नेपालीमा हाम्रो 40 विभिन्न कथाहरू बाइबलको उत्पत्तिदेखि प्रकाशसम्मका मुख्य कथाहरूलाई समराइज गरेर सारांशमा राखिएको छ त्यसैले हामीले सुरुमा तपाईँको डाउनलोड नगरेको ठाउँमा यस्तो डाउन एरो देख्नुहुनेछ त्यसलाई टच गर्नुभयो भने यो डाउनलोड हुन्छ अहिले हामी रुथको स्टोरी अथवा रुथको कथालाई डाउनलोड गर्दैछौँ जहाँ तपाईँ जानुहुन्छ भनेर टाइटल दिएको छ अनि त्यो निलो लाइन तपाईँले भर्खरै देख्नुभयो त्यो अनि यो रुथको कथा आज हामी सुरुमा सृष्टिको कथालाई खोलौँ अनि सुरुमा त्यसपछि यहाँ पढ्नुहोस् भनेर लेख्नेको देख्नुहुन्छ अनि यहाँ तल क्रियाकलाप भनेर देख्नुहुन्छ पढ्नुहोस्मा जाउँ हामी सुन्दर संसारमा बस्छौँ केवल तिम्रो वरिपरि भएका अचम्मका कुराहरू हेर त हामी सुरुको समयतिर फर्कौँ र यी सबै कसरी सुरु भए भन्ने बारेमा बाइबलले हामीलाई के बताउँछ हेरौँ अब यो तपाईँले सृष्टिको बारेमा हेर्दा यहाँ टच गर्न सक्छन् तपाईँको नानीहरू अनि त्यसपछि यो विभिन्न जनावरहरू एनिमेसनको कुराहरू यहाँ तपाईँले देख्न सक्नुहुन्छ एकदमै भरपूर मनोरञ्जनात्मक छ यो यस्तै गरेर तपाईँ अर्को स्क्रिनमा जान कथाको यो माथिको फरवर्ड आइकनलाई हेर्नुहोला पछाडि जानु पऱ्यो भने यो ब्याकवर्ड आइकनलाई हेर्नुहोला अनि त्यसपछि तपाईँले होममा जानुभयो भने यो बटन त्यसपछि साउन्डहरू कसलाई तलमाथि गर्न मन लागेको छ कथालाई तपाईँले पढ्न चाहनुहुन्छ भने यो किताबको आइकनमा थिच्नुहोस् अनि यो कथाको अक्षरहरू देखिनेछ यही आइकनमा थिच्नुभयो भने फेरि यो लुक्नेछ अनि हामी यसरी हेर्न सक्छौँ त्यसकारण यो कथालाई हामीले हाम्रो परिवारमा बालबालिकाहरूलाई प्रभुको वचन सिकाउन साथै हाम्रो सन्डे स्कुलमा
हाम्रो किशोर किशोरीहरूको सङ्गतिमा पनि हामीले यसलाई चलाउन सक्छौँ. यो ठुलो आइप्याडहरूमा एन्ड्रोइडको, स्यामसङको अथवा असुसको कुनै पनि प्याडहरू जहाँ एन्ड्रोइड अथवा आइओएस अथवा एमाजोनको किन्डलमा पनि हामी यसलाई डाउनलोड गर्न सक्छौँ. त्यसले गर्दाखेरि यो एकदमै आशिषमय कार्यक्रम छ. कृपया यो एपलाई तपाईँ आफूले प्रयोग गर्नुहोस्, डाउनलोड गरेर आफ्नो छिमेकीलाई अरू बालबालिकाहरूलाई पनि प्रयोग गर्नलाई सिकाउनुहोस्. तपाईँले यसको निम्ति एकाउन्ट क्रिएट गर्नु नै पर्दैन, अरू केही गर्नु पर्दैन, केवल तपाईँसँग इन्टरनेट उपलब्ध हुनुपर्छ त्यो बेलामा. त्यस कारण तपाईँले जब खोज्नुहुन्छ तपाईँले यस्तो पहेँलो ब्याकग्राउन्ड पृष्ठभूमि भएको, अगाडिपट्टि यसुको कार्टुन भएको यो एपको आइकन हो. त्यस कारण यो एपलाई बाइबल एप फर किड्स भनेर अङ्ग्रेजीमा छ, अनि त्यो एप डाउनलोड गरेर त्यसभित्र गएर भाषा चेन्ज गरेपछि तपाईँले नेपाली भाषामा भरपूर मनोरञ्जनात्मक तरिकाले परमेश्वरको वचनमा आफ्नो घरमा भएका बालबालिका किशोर किशोरहरूलाई परमेश्वरको वचनमा इन्जोय गर्न, आनन्दित तरिकाले सिक्नलाई मद्दत गर्न सक्नुहुनेछ. आशा छ यो जानकारी तपाईँको निम्ति सहयोगी भएको छ. तपाईँमा कुनै सल्लाह सुझावहरू अथवा कमेन्ट्सहरू छन् भने यो भिडियोको तल लेख्नुहोला, प्रश्नहरू भए पनि लेख्नुहोला, हामी तपाईँलाई सहयोग गर्नेछौँ र तपाईँबाट सुन्न चाहन्छ यो तपाईँको निम्ति कति आशिषमय भएको छ. यो केवल एकजनाको कामले होइन, यसमा यु भर्सन, वन होप अनि नेपालमा भएका धेरै स्वयंसेवकहरूले यसलाई नेपाली भाषामा बनाउनलाई सहयोग गर्नुभएको छ. त्यसकारण त्यो भाषामा, नेपाली भाषामा बनाउनलाई भलेन्टियरहरूको टिममा एउटा लिडर बन्ने शुभ अवसर मलाई मिल्यो र हामीले अहिले यो सम्पन्न गर्न सक्यौँ. त्यसकारण सबै स्वयंसेवक मेरा मित्रहरूलाई हार्दिक धन्यवाद भन्दछु, साथै यु भर्सन, वन होप र उहाँहरूले कन्ट्र्याक्ट गरेर जसलाई नेपाली भाषामा अडियोहरू अनि टेक्स्टहरू रेकर्डिङ गर्नलाई, सघाउनलाई सहायता गर्नुभएको छ, उहाँहरूलाई पनि हार्दिक धन्यवाद साथै बधाई पनि दिन चाहन्छु. आशा छ यो हामी सबैको निम्ति आशिषको कारण बन्नेछ. परमेश्वरले तपाईँलाई प्रशस्त आशिष दिनुभएको छ. जय मसीह अनि धन्यवाद.